सामान्य अर्थमा विश्व परिवेशमा मान्यता प्राप्त राष्ट्रहरू बीचको सम्बन्धलाई अन्तर्राष्ट्रिय सम्बन्ध भनिन्छ। यस्ता सम्बन्धहरू राजनीतिक वा अराजनीतिक, सङ्घर्षपूर्ण वा सहयोगात्मक सबै खालका हुन सक्छन्। समग्रमा यो महत्त्वपूर्ण मानव जातिको एक महत्त्वपूर्ण र अन्तर्क्रियात्मक बहुविषयक विषय हो। विश्व परिवेशमा रहेका राष्ट्र अन्तर्राष्ट्रिय रूपमा एक्लै रहन नसक्ने हुँदा जसरी मानिस समूहमा वा समुदायमा विभिन्न सम्बन्ध कायम गरेर समाजमा रहन्छन्, त्यसरी नै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रहरूले सम्बन्ध कायम गर्नु नै अन्तर्राष्ट्रिय सम्बन्ध हो। विश्वमा आएको विज्ञान र प्रविधिको विकास, सूचना प्रविधिको विकास, भूमण्डलीकरण, अर्को देशमा प्रत्यक्ष वा परोक्ष अर्को मुलुकमा प्रभाव पार्ने हुँदा अन्तर्राष्ट्रिय सम्बन्धको प्राचीन कालदेखि हाल आधुनिक समयसम्म आइपुग्दा झन बढी महत्त्वपूर्ण विषय बन्दै गइरहेको देखिन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध राज्य जति नै पुरानो भए पनि यसलाई फरक विधाका रूपमा अध्ययन गर्न सुरु गरेको भने लामो समय भएको छैन। खास गरी प्रथम विश्वयुद्धपछि उत्तर अमेरिका र पश्चिमी युरोपेली मुलुकमा छुट्टै विधाका रूपमा अध्ययन सुरु भएको अन्तर्राष्ट्रिय सम्बन्ध दोस्रो विश्वयुद्धपछि विकसित रूपमा आएको हो र हाल छुट्टै विधाका रूपमा पूर्ण रूपमा स्वीकार गरिएको अवस्था छ। अन्तर्राष्ट्रिय सम्बन्धको अर्थ र परिभाषामा विभिन्न विद्वानहरूका विचारमा फरक फरक दृष्टिकोण सहितको अभिमत पाइन्छ। यसको अर्थलाई सङ्कुचित तथा व्यापक दुवै अर्थमा प्रयोग गरेको पाइन्छ। सङ्कुचित अर्थमा अन्तर्राष्ट्रिय सम्बन्धलाई अख्तियार प्राप्त राजनेताहरूले औपचारिक सम्बन्धको अध्ययनका रूपमा लिएका छन् भने व्यापक अर्थमा अन्तर्राष्ट्रिय सम्बन्धले राज्यहरूबीच सबै किसिमका औपचारिक एवं अनौपचारिक सम्बन्धहरू तथा विचारको राष्ट्रिय सीमा बाहिरको आदान प्रदान तथा गतिविधिको समग्र सम्बन्धलाई समेत समावेश गर्दछ। तसर्थ सङ्कुचित तथा परम्परागत मूल्यका रूपमा वा सानो विषयका रूपमा नभई अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यापक रूपमा व्याख्या र विश्लेषण गर्नुपर्ने आजको आवश्यकता हो। अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा ट्रेभोर टेलर भन्छन्, International relation as a discipline tries to explain political activities across state boundaries भनेर सरल रूपमा व्याख्या गरेका छन् भने विशिष्ट बेकरले अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यापक रूपमा 7 वटा तत्त्वहरू समावेश गरेर व्याख्या गरेका छन्। उनका अनुसार यसमा निम्न 7 तत्त्व पर्दछन्। नम्बर 1 मा अन्तर्राष्ट्रिय राजनीतिको स्वभाव तथा यसको प्रमुख शक्तिहरू। नम्बर 2 मा अन्तर्राष्ट्रिय जीवनमा राजनीतिक, सामाजिक तथा आर्थिक सङ्गठनहरू। नम्बर 3 मा राष्ट्रिय सत्ता। नम्बर 4 मा राष्ट्रिय हितको प्रबन्ध। नम्बर 5 मा राष्ट्रिय सत्ताको सीमा तथा नियन्त्रण। नम्बर 6 मा एक वा एकभन्दा बढी प्रमुख शक्ति तथा आकस्मिक रूपमा कुनै साना राज्यका विदेश नीति। यसैगरी नम्बर 7 मा अन्य घटनाका लागि पृष्ठभूमिका रूपमा ऐतिहासिक तत्त्व र अन्तर्राष्ट्रिय सम्बन्धको इतिहास। यसरी उनले अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन क्षेत्रका रूपमा यो विषयलाई परिभाषित गर्ने कार्य गरेका छन्। त्यसैगरी पेडलफोर्ड र लिङ्कनका विचारमा अन्तर्राष्ट्रिय सम्बन्ध भनेको आफ्नो राष्ट्रिय स्वार्थ र लक्ष्यको प्राप्तिको लागि राज्यहरूबीचको अन्तर्क्रिया हो। यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिलाई समान अर्थमा समेत केही विद्वानहरूले प्रयोग गरेको पाइन्छ भने केहीले फरक अर्थमा, तर वास्तवमा यी दुई बीच केही समानता समेत भए तापनि असमानताहरू पनि विद्यमान छन्। यसर्थ समग्रमा एक देश आफैमा आत्मनिर्भर रहन नसक्ने भएकाले अन्य देशहरूसँगको जुनसुकै सकारात्मक र नकारात्मक सम्बन्धलाई अन्तर्राष्ट्रिय सम्बन्धभित्र समेट्न सकिन्छ। साथै अन्तर्राष्ट्रिय सम्बन्धमा राजनीतिक विषयवस्तु समेत समाविष्ट हुन्छ र यो यसको राजनीतिक पक्ष मात्र हो। यस्तै गरी विस्तृत रूपमा अन्तर्राष्ट्रिय सम्बन्धले राष्ट्रहरूका बीचको सबै खालको सम्बन्धको वर्णन गर्दछ। यो सम्बन्ध राजनैतिक वा गैर राजनैतिक, शान्तिपूर्ण वा युद्धमय, आर्थिक, भौगोलिक, सरकारी, गैर सरकारी लगायतका अन्तर्राष्ट्रिय समाजका सदस्य सबै राज्यबीचको सबै किसिमको सम्बन्ध जनाउँछ। अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत राजनीतिक सम्बन्धका साथै अन्तर्राष्ट्रिय ट्रेड युनियन, अन्तर्राष्ट्रिय रेड क्रस, पर्यटन, अन्तर्राष्ट्रिय व्यापार, आवागमन, सञ्चार तथा अन्तर्राष्ट्रिय सदाचार जस्ता सबै सम्बन्धहरू पर्दछन्। यसमा राष्ट्रको आर्थिक, व्यापारिक, सांस्कृतिक, सामाजिक, शैक्षिक, कानुनी, राजनीतिक, खोज विश्लेषण तथा अन्वेषण सबै पर्दछन्। यसर्थ राष्ट्रको उल्लेखित विषयमा सम्पर्क, सहयोग, क्रिया प्रतिक्रियाका रूपमा रहेको सम्बन्धको पुञ्ज बन्ने प्रक्रिया नै वास्तवमा अन्तर्राष्ट्रिय सम्बन्ध हो।